नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी रेडियो एक्टिभिटीको दोस्रो क्लासमा छौँ। कहाँ छौँ? रेडियो एक्टिभिटीको दोस्रो क्लासमा छौँ। रेडियो एक्टिभिटीको दोस्रो क्लासमा छौँ। ठिक छ। आज हामी रेडियो एक्टिभिटीका न्युमेरिकलहरू गर्छौँ, केही फर्मुलाहरू डेरिभेसन गर्छौँ है। अनि इन्ट्रेस्टिङ हुनेवाला छ क्लास। र आजको क्लास दोस्रो क्लास भएको हुनाले तपाईले पहिलो क्लास रेडियो एक्टिभिटीको पहिलो क्लास हेरेर आउनु भएको छ जस्तो लागिरहेको छ। यदि हेरेर आउनु भएको छैन भने त्यहाँ प्लेलिस्टमा गएर अथवा यो भिडियोको तल डिस्क्रिप्सन बक्समा गएर तपाईहरुले भिडियो हेरेर आउँदाखेरि धेरै बेटर हुन्छ। यद्यपि आज पनि स्टार्ट गर्दा खासै फरक पर्दैन, तर पनि त्यो चाहिँ जाँदाखेरि अलिक राम्रो हुन्छ। ओके, म बसन्तराज मिसी तपाईहरुको फिजिक्स टिचर, म सुरु गर्न चाहदैछु। त्यसको अगाडि तपाईले के गर्नु पर्यो, पहिले पेन र कपी लिएर बस्नु पर्यो, नोट बनाउनु पर्यो है। म सुरु गर्दैछु। ओके, रेडियो एक्टिभिटी। ओके, हामीले योभन्दा अघिल्लो क्लासमा हामी अल्फा, बीटा, गामा रेडिएसनका बारेमा कुरा गरेका छौँ। धेरै इन्ट्रेस्टिङ र धेरै डेप्थसँग गएका थियौँ र तपाईहरुले हेर्नु होला। हो त्यही कुरालाई जुन अल्फा रेडिएसन, अल्फा डिके, बीटा डिके र गामा रेडिएसनको जुन इमिट हुन्छ तिनीहरूको प्रोसेसको बारेमा, त्यसको म्याथमेटिकल क्याल्कुलेसनको बारेमा आज क्लासमा गर्न गइरहेका छौँ। र यो रेडियो एक्टिभिटी के रहेछ? यो रेडियो एक्टिभिटी के रहेछ भनेको त्यही अनस्टेबल न्युक्लियरहरू चाहिँ स्टेबल हुने प्रोसेस हो। त्यसमा अल्फा, बीटा, गामा भइरहेको हुन्छ। तर एउटा कुरा चाहिँ यो एउटा र्यान्डम प्रोसेस हो। के त भन्दा हामीले अहिलेसम्म विभिन्न साइन्टिस्टहरूले गरेका अब्जर्भेसनमा के पाइयो भन्दाखेरि जति पनि रेडियो एक्टिभिटी नेचरमा भइरहेका चाहिँ प्रोसेसहरू छन्, न्युक्लियर प्रोसेसहरू छन्, यी सबै चाहिँ कतिखेर हुन्छ, कुन समयमा हुन्छ, इन्स्टेन्टली एभरेजमा कतिखेर हुन्छ। जस्तो हामीले जस्तो कुनै ल्यायौँ स्याम्पलमा, यो यसको रेडियो एक्टिभिटी डिके कतिखेर हुन्छ, डिसइन्टिग्रेसन कतिखेर हुन्छ भन्ने कुरा हामी एक्ज्याक्ट कहीँ पनि भन्न सक्दैनौँ। तर ओभरअल हामी भन्न सक्छौँ कि एउटा सर्टेन टाइमभित्र अहिले पनि हुनसक्छ, पछि पनि हुनसक्छ, धेरै पछाडि पनि हुनसक्छ, भोलि पनि हुनसक्छ। र एउटा रेडियो एक्टिभिटी एलिमेन्ट लिएको छ, हामी पर्खेर बस्यौँ भने त्यो नहुन पनि सक्छ, धेरै लास्टमा 10 वर्षपछि, 50 वर्षपछि पनि हुनसक्छ। त्यसले गर्दाखेरि यसको एक्युरेट कुरा छैन। त्यसले गर्दा यो जति पनि हामी आजको क्लासमा पढ्नेवाला छौँ त्यो सबै स्ट्याटिस्टिकल मेथड, भनौँ न एभरेज टाइपको कुरा गरौँ, स्ट्याटिस्टिकल तरिकाले मेथडबाट गर्छौँ। ठिक छ, बडो रमाइलो हुनेवाला छ। ओके, यहाँ पहिले के हुन्छ, यो इट इज आर भेरी ऱ्यान्डम प्रोसेस। इट इज अ ऱ्यान्डम प्रोसेस। इट इज अ ऱ्यान्डम प्रोसेस है। अर्को चाहिँ के त भन्दाखेरि यो प्रोसेसमा चाहिँ हामी चाहिँ के हुन्छ त भन्दा अहिले तुरुन्तै पनि हुनसक्छ र इन्फिनिटीमा गएर पनि, समयमा पनि धेरै टाढा, धेरै पुरानो, धेरै मतलब धेरै पछाडि पनि गएर चाहिँ यो इन्फिनिटी डिके हुने भएको हुनाले हामीले यसलाई के भन्न सक्छ नि त, यो पर्टिकुलर न्युक्लियसले चाहिँ कुन समयमा डिके हुन्छ भन्ने चाहिँ हामी भन्न सक्दैनौँ। त्यसले गर्दा हामी के गर्न सक्छौँ भन्दै पर्टिकुलर nucleus can decay at any any time between t चाहिँ 0 पनि हुन सक्छ, 0 सेकेन्ड, to t चाहिँ इन्फिनिटी सम्म जहाँ पनि जान सक्छ, इन्फिनिटीसम्म जान्छ। त्यसले गर्दाखेरि हामी पर्टिकुलर अब के हुन्छ त भन्दा डाटामा अब हिसाब गर्दाखेरि हामीले चाहिँ सपोज एक बटुका चाहिँ हाम्रो रेडियोएक्टिभ न्युक्लियरहरू छ। अब त्यसलाई राखियो भने चाहिँ के हुन्छ त भन्दाखेरि कुनै कुनै छिटो हुन्छ, कुनै कम हुन्छ, कुनै हुँदै हुँदैन। तर ओभरअल चाहिँ हामी केही क्याल्कुलेसनहरू गरेका हामी पाएका छौँ साइन्टिस्टहरूबाट, र त्यसको चाहिँ हामी क्याल्कुलेसन गर्दैछौँ। जस्तो एउटा कुरो के पाइएको छ भने ठुलो बटुकामा धेरै रेडियोएक्टिभ एलिमेन्ट छ भने धेरै रेडियोएक्टिभ डिके हुँदो रहेछ, थोरै हुँदो रहेछ भने चाहिँ पत्ता लाग्छ। मतलब 50 केजी यहाँ छ भने 50 केजी र यहाँ 2 केजी छ भने 50 केजीबाट चाहिँ त्यही मेटेरियल्स छ, ए र बी, ए सब सेम मेटेरियल्स छ, 50 केजी 2 केजी। 50 बाट 25 केजी ठ्याक्कै हाफ हुनलाई जति टाइम लाग्छ नि
त्यहाँ पनि 2 केजीबाट 1 केजी जाने त्यही टाइम लाग्ने रहेछ। यसको बारेमा कुरा गरौँ ल। अहिले चाहिँ यति कुरा गरौँ हैन। अब के गर्न सकिन्छ भने हामीले कतिखेर चाहिँ इलेक्ट्रोनहरू के हुन्छन् भन्ने कतिखेर प्रेडिक्ट हुन्छ हामी भन्न सक्दैनौँ। त्यही कुरा लेख्नु त। इट इज इम्पोसिबल टु प्रेडिक्ट, इट इज इम्पोसिबल टु प्रेडिक्ट। के प्रेडिक्ट गर्न भन्दाखेरि कहिले चाहिँ होइन पर्टिकुलर न्यूक्लियाई हैन, पर्टिकुलर न्यूक्लियस will decay or disintegrate, disintegration, disintegrate, right? It is impossible to predict when a particular nucleus will decay भन्नै सकिदैन। तर ओभरअल ग्रुपमा चाहिँ उनीहरूको संख्या चाहिँ हुने भन्ने कुरा चाहिँ प्रेडिक्ट गर्न सकिन्छ है। यसलाई चाहिँ हामी भन्छौँ। अब के गर्दा भन्दा दुईटा साइन्टिस्टहरू, स्पेशली यसमा धेरै साइन्टिस्टहरूले चाहिँ आफ्नो आफ्नो इफोर्ट लगाएका छन्। त्यसमध्ये रुदरफोर्ड र एउटा चाहिँ सोड्डी भन्ने दुईटा साइन्टिस्टहरू मिलेर चाहिँ एउटा एक्सपेरिमेन्टल स्टडी गरे र उनीहरूले के पाए भने अघि मैले भने जस्तै जति रेट अफ रेडियोएक्टिभ डिके चाहिँ जति ओरिजिनल कन्टेन्ट छ नि अनडिके भएको, स्टे भएको, डिके नभएको अवस्थामा रहेको ओरिजिनल कन्टेन्ट त्यसमा डिपेन्ड हुन्छ। मतलब धेरै छ भने धेरै रेटमा हुँदो रहेछ, थोरै छ भने कम रेटमा हुन्छ। मतलब 50 केजी छ, 50 केजीबाट 25 केजी बनाउने एउटा टाइम लाग्यो। 25 केजी हरायो नि त, 25 केजी रह्यो, 25 केजी गयो, डिके भइसक्यो। पनि त्यो 25 केजी डिके छुट्टै टाइममा हुन्छ। अब फेरि त्यहाँदेखि फेरि 25 केजी अर्कोचोटिमा झ्याप्पै 25 केजी सक्नुपर्ने होइन, त्यस्तो सकिँदैन। 50बाट सपोज दुई वर्षमा 50बाट 25 केजी भयो भने फेरि 2 वर्षमा 12.5 केजी मात्रै हुन्छ, 25 केजी जाँदैन। फेरि 12.5 केजी भएपछि 6 केजी 25 6.25 केजी मात्रै हुन्छ 2 वर्षपछि। यसको कुराहरू अहिले बुझौँला ल। अब हामी के लेख्यौँ भने रुदरफोर्ड र अर्को सोड्डी भन्ने एन्ड SODDY सोड्डी दुईटा साइन्टिस्टहरू हैन, यिनीहरूले के गरे भने कन्डक्टेड एन एक्सपेरिमेन्टल स्टडी, यसमा के पाए भने अन डिफरेन्ट काइन्ड अफ न्यूक्लियाई है, डिफरेन्ट काइन्ड अफ न्यूक्लियाईमा चाहिँ हामीले के गर्यो भने एउटा चाहिँ एक्सपेरिमेन्टल स्टडी गरे। के गरे अरे एक्सपेरिमेन्टल स्टडी गरे एन्ड गेभ अ स्ट्याटिस्टिकल ल भनेको ओभरअल ल, एउटा पर्टिकुलरको लागि होइन, सबैको लागि भ्यालिड हुने खालको ल, एउटा ओभरअल ल गरे। यिनीहरूले के पाए भन्दाखेरि चाहिँ जस्तो कुनै सर्टेन चाहिँ हामीले दिएको स्याम्पल छ भने त्यो स्याम्पलको रेट अफ डिसइन्टिग्रेसन भनेको कतिवटा स्याम्पलसँग छ, कति स्याम्पलसँग त्यो डिपेन्ड हुँदो रहेछ। धेरै भए धेरै रेट हुँदो रहेछ। मैले अघि भने जस्तै के भने भन्दा यिनीहरूले के भन्यो भने ल इन स्टेट के त भन्दा when there is large number of unstable nuclei, when there is large number of radioactive भनेको अनस्टेबल न्यूक्लियाई एकदम धेरै छ भने रेट अफ डिके अथवा रेट अफ डिसइन्टिग्रेसन, रेट अफ डिके अथवा डिसइन्टिग्रेसन, रेट अफ डिके र डिसइन्टिग्रेसन चाहिँ के त भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल हुन्छ चाहिँ को त नम्बर अफ न्यूक्लियाई, स्याम्पल न्यूक्लियाई कति छ त्यसमा इज डाइरेक्टली प्रोपोर्सनल, मतलब डाइरेक्टली प्रोपोर्सनल टू the number of nuclei in sample, the
नम्बर अफ न्यूक्लियाई इन द सैंपल मतलब सैंपल में कति छ धेरै सैंपल भए धेरै रेट थोरै सैंपल भए थोरै रेट यो कुरा त्यति पत्ता लाग्यो अब यसलाई हामी थोरै म्याथमेटिक्स युज गर्छौं तपाईले यसलाई कपी गर्नु होला है ओके मैले मेटौं यसलाई ओके मेट्दैछु ल यो रेडियोएक्टिभको दोस्रो क्लासमा हामी न्युमेरिकल पार्टहरु गर्दैछौं केही म्याथमेटिकल टर्महरु डेरिभेसन पनि गर्छौं मेटे है मैले ओके अब जाउँ मानौ अब के हुन्छ त म्याथमेटिक्सलाई जाउँ के त भन्दा रेडियोएक्टिभ डिके जुन रेट अफ भन्छ जुन स्याम्पलमा जतिवटा नम्बर छ त्यही किसिमको बढी भए बढी लेट कुनै निश्चित टाइममा लेट एट टाइम इन टाइम भनौं न इन टाइम dt dn हैन यहाँ अब dn n नट का कुराहरु आउँछ dn is the number of nuclei decay है यो टाइममा dt टाइममा dn चाहिँ नम्बर डिक्लेयर भयो है भनेपछि अब यहाँ हामीले के बुझ्नु पर्छ नि n चाहिँ जुन छ नि n नम्बर जहिले पनि हामीले बुझ्नु पर्छ अनडिकेड है अनडिकेड यो ओरिजिनल मतलब ओरिजिनल त नभन्नु नि उब्रेको यो चाहिँ उब्रेको है यो उब्रेको मतलब डिके भएर उब्रेको सम्झिने है जहिले पनि यो यति सम्झिनु होला अनडिके भयो अब के हुन्छ त भन्दा अहिले भने यस्तै रेट अफ डिके चाहिँ कति हो रेट अफ डिके के हुन्छ त भन्दा त्यही नम्बर अफ न्यूक्लियाई डिके इन टाइम dt इन टाइम भनेपछि यहाँ कति त नम्बर अफ यति नम्बर गयो dn बाइ dt भयो तर के त भन्दा नम्बर डिके भइरहेछ मतलब नम्बर घटिरहेछ त्यसको अर्थ माइनस लेख्नुपर्छ रेट जहिले पनि माइनसमा आउँछ यसको अर्थ खास त्यति नै हो माइनस हुने मात्रै हो यहाँ अरु कुराहरु केही घटाउने बढाउने कुरा हुँदैन है यसले खाली माइनसको कुरा मात्रै गर्छ बुझ्नु हुँदैछ नि है अब के गर्न सकिन्छ अघि उले भन्यो के भनेको थियो भन्दाखेरि त्यही रेट अफ डिके चाहिँ त्यही अघि भने जस्तो रेट अफ डिके चाहिँ के त भन्दा नम्बर जुन चाहिँ नम्बर अफ सैंपल न्यूक्लियाई हैन सैंपल न्यूक्लियाई कतिवटा छ त्यही अनुसार डिपेन्ड हुन्छ भनेको थियो रेट अफ डिके यही नै हो यो चाहिँ यो त्यसै रेट अफ डिके यो हो मतलब के त भन्दा माइनस dn बाइ dt चाहिँ के हुन्छ त भन्दा n सँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ है मतलब रेट अफ डिके चाहिँ एन्ड म्याथमेटिक्समा हामीले कन्भर्ट गरिसक्यौं अब यो माइनस यता ल्याउन पनि सकिन्छ जता गर्न पनि हामीले के गर्न सकिन्छ dn बाइ dt इज इक्वल टु माइनस यो राखिराखे यतापट्टि एउटा चाहिँ कन्स्टेन्ट टर्म राख्न सकिन्छ यो एउटा कन्स्टेन्ट टर्म राख्न सकिन्छ यसलाई के भन्न सकिन्छ डिके कन्स्टेन्ट भन्न सकिन्छ डिसइन्डिकेसन कन्स्टेन्ट रेडियोएक्टिभ कन्स्टेन्ट के भन्न सकिन्छ एउटा डिके कन्स्टेन्ट पनि भन्न सकिन्छ हैन अथवा डिसइन्टिग्रेसन मिलाएर बुझ्नु होला स्पेलिङ चाहिँ अनि अथवा रेडियोएक्टिभ कन्स्टेन्ट पनि भन्न सकिन्छ यसलाई हामी रेडियो एक्टिभ कन्स्टेन्ट पनि भन्न सक्छौं यी तीनटा कुरा हो तर यो माइनसले के जनाइरहेछ यो रोटी चाहिँ डिक्रिज भइरहेछ भन्ने जनाइरहेछ कुरो बुझ्नु हुँदैछ अब हामी के गर्न सक्छौं भन्दाखेरि यो हामी बुझिसक्यौं है अब यो जुन कन्स्टेन्ट छ यो चाहिँ हाम्रो चाहिँ खास केमा डिपेन्ड हुन्छ भने नि कुन एलिमेन्ट राख्यो त्यो नेचर एलिमेन्टको नेचरसँग चाहिँ डिपेन्ड हुन्छ जस्तो युरेनियमको एउटा होला अर्कोको अर्को होला मतलब एन्ड यी भित्र एन्ड है एन्ड डिपेन्ड्स अन नेचर अफ सैंपल भनौं न डिपेन्ड्स अन नेचर अफ एलिमेन्ट कसको गरेछ अर आइसोटोप्स
आइसोटोप्स कुन हो, U2235 वाला हो कि U238 वाला हो, त्यो अनुसार पनि डिपेन्ड हुन्छ है। यो कुरा मैले टिप्नु होला, मैले अक्षर ठुल्ठुलो बनाएको छु। अब तपाईहरुले यो बिर्सिनुहुन्न, यो चाहिँ n भनेको अनडिकेड, अनि n नट भनेको चाहिँ फेरि के, यो चाहिँ के त भन्दाखेरि ओरिजिनल जस्तो 500 थियो, अब 300 मात्र रह्यो, 200 डिके भयो भने यो चाहिँ n नट भयो। यो चाहिँ अहिले यो डिकेड भइसक्यो, यो n रह्यो, अब उब्रेको, यो n उब्रेको अनडिकेड। अब हेरौँ है, अब हामी यसलाई थोरै म्याथमेटिक्स, यसैलाई म्याथमेटिक्स dn बाई यति छ नि, हामी यसलाई म्याथमेटिक्स लगाउँ। अब हाम्रो छ के अरे dn बाई dt इज इक्वल टु माइनस ल्याम्डा t छ हैन, माइनस ल्याम्डा t छ र माइनस ल्याम्डा n छ। अब के गर्न सकिन्छ, यसलाई लिउँ, dn बाई n भयो, ल्याम्डा dt भयो माइनस, अब यसलाई इन्टिग्रेसन गरौँ, माने यसलाई इन्टिग्रेसन गर्यो, माइनस e छ, यो n बाट हैन, n सुरु n नट बाट n सम्म जान्छ, अब यो इन्टिग्रेसन माइनसले गर्दा यसलाई ओभरकम गरिहाल्छ। यहाँ कति भयो, ल्याम्डा भयो, यहाँ टाइम चाहिँ कति हो, मानौ टाइम चाहिँ 0 टाइम n भनौँ न, t इज इक्वल टु 0 हुँदा n नट भयो नि त हैन, t इज इक्वल टु 0 हुँदा n नट भयो, t इज इक्वल टु t नै हुँदा यो चाहिँ n उब्रियो, अब n नट n उब्रियो। अब यो के हुन्छ त, यो लग हुन्छ, लग e हैन, n भयो, अब n नट भयो, n भयो, यता कति भयो त, यता पनि ल्याम्डा अगाडि आयो हैन, टाइम अब रह्यो t को पावर 0 देखि t सम्म, यहाँ t सम्म, यो कति भयो त, log e n माइनस log e n नट इज इक्वल टु माइनस ल्याम्डा यता t माइनस 0, ठिक छ। अब के हुन्छ त भन्दा, लगमा चाहिँ यो नियममा log e n बाई n भयो हैन, अब माइनस ल्याम्डा को पावर भयो हैन, यो किसिमको एउटा एक्सप्रेसन आयो है। यो चाहिँ हामी यो नै म्याथमेटिकल फर्मुला लगाउने, यो लगारिथम फर्म हो, लगारिथम है, यो लगारिथम फर्म हो। यो फर्मलाई चाहिँ हामी न्युमेरिकलमा गर्छौं र यो भन्दा अलि मोडिफाई फर्म पनि लान सक्छौं है। ओके, अब यसलाई मैले मेटे है, यति चाहिँ मेटे, यतातिर लैजाउँ न, मानौ अब यो यति आयो, यसलाई चाहिँ के भन्दा लग भएको हुनाले यसलाई लग यता जस्तो y इज इक्वल टु जस्तो लग e y इज इक्वल टु x छ भने y इज इक्वल टु e को पावर x भने यस्तै। अब यहाँ कति हुन्छ त, n बाट n नट इज इक्वल टु e को पावर माइनस ल्याम्डा t। अब यसलाई पनि अझै मोडिफाई गर्ने हो भने n इज इक्वल टु n नट e को पावर ल्याम्डा t, यो खालको चाहिँ एउटा एक्सप्रेसन आउँछ। यो चाहिँ के त अहिले अघि नि, यो चाहिँ त्यस्तो खालको छ, इनिशियल नम्बर अफ न्युक्लियाई हो। यो कतिखेर, यो चाहिँ इनिशियल नम्बर अफ न्युक्लियाई भनौँ न एट t इज इक्वल टु 0 हुँदाखेरि हुन्छ। यो चाहिँ हाम्रो अनडिकेड भयो, यो अनडिकेड भयो है, यो अनडिकेड भयो। अब के हुन्छ त भन्दाखेरि यसैलाई हेरौँ न थोरै, यो कतिखेर चाहिँ यो हुन्छ त भन्दा यो सबै कम्प्लिटली कतिखेर हुन्छ, इफ t इज इक्वल टु चाहिँ इन्फाइनाइट भयो भने के हुन्छ त, n इज इक्वल टु n नट हैन,
ई यो सबै गरेर चाहिँ हुन्छ 0 हुन्छ है ई माइनस हुन्छ यसले भन्दा यो चाहिँ कम्प्लिट डिके भयो यो के हो त कम्प्लिट डिके भयो कम्प्लिट डिकेड भयो है यो एउटा भयो अब हामी एउटा थोरै ग्राफ जस्तो बनाऊ यहाँ एउटा चाहिँ आउँछ यो जुन छ नि यो ल्याम्डा यो हाम्रो डिके कन्स्टेन्ट यसलाई डिफाइन गर्ने आउँछ यो के हो त डिके कन्स्टेन्ट अथवा डिके कन्स्टेन्ट अथवा यसलाई के हुन्छ डिसइन्टिग्रेसन कन्स्टेन्ट अथवा यसलाई रेडियोएक्टिभ कन्स्टेन्ट भन्ने गरेको छ है थोरै कुरा गरौँ अब हाम्रो रिजल्ट यो आयो है मैले यहाँ रिजल्ट लेखिराखेको छु n इज इक्वल टु n नट e माइनस ल्याम्डा टी ल अरू सबै मेटो पज गरेर सार्नु होला है अब मार्कर चेन्ज गरौँ है हेरौँ ओके अब हामी के गरौँ भने एउटा डेफिनेसन गरौँ डेफिनेसन अफ रेडियोएक्टिभ कन्स्टेन्ट है डेफिनेसन अफ रेडियोएक्टिभ कन्स्टेन्ट जुन चाहिँ हाम्रो ल्याम्डाको डेफिनेसन खास चाहिँ ल्याम्डा के हो त भन्दाखेरि नि जस्तो टी इज इक्वल टु ल्याम्डा चाहिँ 1/ल्याम्डा हुन्छ खास किन टी इज इक्वल टु 1/ल्याम्डा हुन्छ अहिले कुरा गरौँ सपोज यो राखौँ अहिले भनौँ न मैले भन्ने खोजेको यो हुन्छ भन्ने पनि हो अब यो कतिखेर हुन्छ भन्ने कुरा अहिले डेफिनेसन आउँछ यो सपोज लेट गरौँ है लेट गर्ने बित्तिकै यो फर्मुलामा लगाउँ त n इज इक्वल टु कति हुन्छ n नट e माइनस ल्याम्डा इन्टु 1/ल्याम्डा यो रे काट्यो n नट e को पावर -1 भनेको त n नट बाई e र 1/e भनेको थाहा छ तपाईहरुलाई 0.368 हुन्छ यो कति हुन्छ 0.368 n नट हुन्छ यो खालको हुन्छ कतिखेर यो हुन्छ यो हुँदाखेरि चाहिँ इफ भनौँ न इफ यो लेट पनि हटाउँ इफ यो भयो भने यो किसिमको हुन्छ यसलाई हामी डिफाइन गरौँ ल्याम्डा चाहिँ के हो त रेसिप्रोकल अफ भनौँ यस्तो भयो भने ल्याम्डा इज इक्वल टु 1/t पनि त हो नि त्यसले गर्दा रेडियोएक्टिभ कन्स्टेन्ट इज reciprocal of time हैन reciprocal of time in which the number of nuclei हैन left मतलब यो पर्सेन्टेजमा ल्याउने भने कति हुन्छ त 36.8% अफ n नट हुन्छ यो है लेफ्ट अनडिकेड आर 36.8% अफ हैन इनिशियल नम्बर अफ न्युक्लियाई यसरी डिफाइन गर्न सकिने रहेछ ठिक छ अरू पनि डिफिनेसन छ अहिले यति बुझौँ टी इजिकल टु 1/ल्याम्डा राख्ने हो भने ल्याम्डा यो पनि हुन्छ यो हामीले यहाँ राख्ने हो भने यस्तो खालको भेल्यु हुन्छ 1 e को भेल्यु राख्ने हो भने यो आउँछ 1/e भनेको ल n नट 1/e हुन्छ यसको भेल्यु चाहिँ यो हुन्छ यो आइ चाहिँ यति आउँछ यसलाई पर्सेन्टेज दिने हो भने सरी यसलाई पर्सेन्टेजमा ल्याउने हो भने यस्तो खालको हुन्छ त्यसले गर्दा रेडियोएक्टिभ कन्स्टेन्ट हुन्छ रेसिप्रोकल अफ टाइम इन व्हिच द नम्बर अफ न्युक्लियाई लेफ्ट अनडिकेड आर 36.8 अफ इनिशियल नम्बर यो हाम्रो ओरिजिनल इनिशियल नम्बर हो ठीक छ अब जाउँ कुरो बुझ्नुभयो कपी गर्नुस् है पज गरेर कपी गर्नुस् अब एउटा हाफ लाइफ साइकलको कुरा गरौँ
हाफ लाइफ भनौँ न, हाफ लाइफ भनेको ठ्याक्कै आधी लाग्ने टाइम हो। मेटौँ है। एउटा छ हाफ लाइफ अफ डिके, हाफ लाइफ अफ डिके, यसलाई T1/2 हाफ लाइफ अफ डिके। हाफ लाइफ अफ डिके भनेको चाहिँ जुन सब्सटेन्स अघि मैले 50 केजीको बडो इक्जाम्पल दिइरहेको थिएँ, जति छ त्यसको ठ्याक्कै हाफ हुनलाई लाग्ने समयलाई हामी टाइप के भन्छौँ त, हाफ लाइफ अफ डिके भन्छौँ। द टाइम इन विच, लेखौँ त, द टाइम इन विच हाफ अफ न्यूक्लियाई हैन, हाफ अफ न्यूक्लियाई डिकेज and half remains undecayed। त्यस्तो समय हो, त्यस्तो टाइम हो जहाँ चाहिँ के हुन्छ त भन्दा एक्ज्याक्टली त्यो सब्सटेन्सको आधी हुन्छ, आधी डिके भइसकेको हुन्छ र आधी अझै रहन्छ, आधी अनडिकेडको फर्ममा रहन्छ। त्यसलाई हामी के भन्छौँ त, हाफ लाइफ अफ डिके। जस्तो यसमा चाहिँ के हुन्छ, टाइम जस्तो त्यसमा कति टाइम लाग्छ अरे T1/2 मा। अब n कति हुनेवाला छ, अघि n0 थियो, अब हाफ मात्रै रहन्छ। यो त उब्रेको n0 थियो, सपोज 50 थियो, कति 50 मा चाहिँ 50 केजी थियो n0 सुरुको, अब n चाहिँ कति भयो त, अब 50 को हाफ 25 केजी मात्रै हो। 25 केजी अझै बाँकी पनि छ यो अनडिके हुनलाई। यति भनेपछि अघिको हाम्रो फर्मुला के थियो भन्दाखेरि, अघि भर्खर फर्मुला के गरेको थियो हामीले न्युमेरिकलको लागि, यो फर्मुला लग ई वाला नै फर्मुला लगाउने है, n/n0 इजिकल टु माइनस लेम्डा टी, यो फर्मुला लगाउँछौँ है हामी। यो बेटर हुन्छ फर्मुला लगाउने, यहाँ पनि त्यही बेला लगाउने के त, लग ई n0 बाई n/n0 होइन, n/n0 इजिकल टु माइनस लेम्डा टी, टी चाहिँ 1/2 होइन। त्यसै यहाँ राख्ने हो भने लग ई n को ठाउँमा राख्ने हो भने n0/2 अनि अर्को 1/n0 छँदैछ 1/2। यो रहेको लग ई को पावर 2 को पावर -1 लेख्न सकिन्छ मजाले, 2 माथि गयो नि त, माइनस लेम्डा टी 1/2, माइनस पावर चाहिँ उता जान्छ, माइनस लग ई 2 लग ई बेसमा है, इजिकल टु माइनस लेम्डा टी 1/2। यो गयो, त्यसो अब के हुन्छ त भन्दा टी 1/2 इजिकल टु कति हुन्छ त, लग ई 2 को पावर ल्याम्डा हुन्छ। अथवा यसमा हेर्ने हो भने यो कति हुन्छ त, 0.693 हुन्छ, क्यालकुलेटर थिच्दा पनि हुन्छ, यो T1/2 हुन्छ। यो किसिमको एउटा एक्सप्रेसन आउँछ न्युमेरिकल लागि। अथवा यो ल्याम्डा पनि लान सकिन्छ यता, यसलाई रिभर्स गर्ने हो भने ल्याम्डा इजिकल टु 0.693 टी को पावर 1/2, यो पनि लान सकिन्छ। यो किसिमको एक्सप्रेसन लान सकिन्छ है। कपी गर्नुहोस् है। अब ल ठिक छ, यो भयो, मेटौँ म, ओके, यो अहिले आउँछ। अब कुरा गरौँ, मानौँ एक हाफ साइकलमा जस्तो भनौँ न, जस्तो 64 केजी थियो, एक हाफ साइकलमा कति भयो त, 32 भयो। फेरि अर्को हाफ लाइफ साइकलमा कति भयो त, सपोज 1 इयर लाग्यो भने हाफ साइकलमा, यो पनि 1 इयरै लाग्छ। यसबाट कति हुन्छ, 16 आयो, यसबाट कति हुन्छ, 8 आयो, 1 इयरै। किनभने 1 इयर चाहिँ टी हाफ भनेको यहाँ 1 इयर छ अरे, सपोज यो कति भयो त, 4।
1 इयर। ठिक छ पनि अब हाम्रो के हुन्छ त भन्दाखेरि मानौँ यस्तो कुराहरू मैले गर्दैछु यसको लागि हामी कुरा गरौँ नम्बर अफ न्युक्लियाई लेफ्ट उब्रिने आफ्टर nth half life है nth आफ्टर n हाफ लाइफ nth होइन n हाफ लाइफ एकचोटि दोस्रो पाँचौँ हाफ लाइफ पछि कति रहन्छ भन्ने खोजेको है। जस्तो एउटा एट 1 हाफ लाइफ पछि अब कति हुन्छ त n कति हुन्छ 1 एउटा हाफ लाइफमा त यो भइसक्छ। सेकेन्ड हाफ लाइफमा n कति हुन्छ त यसको पनि हाफ हुन्छ नि त हैन n0/2 को पनि हाफ हुन्छ मतलब n0/4 हुन्छ। तेस्रो हाफ लाइफमा कति हुन्छ n चाहिँ n0/8 भइसक्यो हुन्छ। त्यस्तै चौथो हाफ लाइफमा कति हुन्छ त n = n0/16 भइसक्यो हुन्छ। हामीले nth हाफ लाइफमा यो कति हुन्छ यो खासमा चाहिँ n0/2 को पावर 1 यो कति लेख्न सकिन्छ n0/2 को पावर 2 यो कति हुन्छ n0/2 को पावर 3 n0/2 को पावर 4 4 हुँदा 4 हुन्छ 3 हुँदा 3 हुन्छ भने nth हाफ लाइफमा n हाफ लाइफ पछि उब्रेको हाफ लाइफ पछि n चाहिँ उब्रेको कति हुन्छ त नम्बर अफ लेफ्ट कति हुन्छ त भन्दाखेरि n0/2 को पावर हुन्छ n0/2 को पावर 1 यो न्युमेरिकल लगाएर काम लाग्छ n0/2 को पावर। एउटा न्युमेरिकल हेरिहालौँ है। अब हामी न्युमेरिकल लगाउँदा यो फर्मुला बेटर लगाउने इट इज बेटर टु युज दिस फर्मुला है। मेट्नु त ओके पज गरेर मेट्नुहोस् है पज गरेर सार्नुहोस् है। इक्जाम्पल लिउँ इक्जाम्पल 1 at t = 0 suppose सुरुमा the radioactive substance has at t = 0 भनौँ न radioactive substance has 100 nuclei 100 nuclei छ मानौँ इन t = 1 सेकेन्ड पछि अब उब्रियो रेडियोएक्टिभ सब्सटेन्स चाहिँ कति हुन्छ त 90 मात्रै रह्यो। नम्बर अफ रेडियोएक्टिभ न्युक्लियाई लेफ्ट = 90 100 थियो अब 1 सेकेन्ड पछि 90 मात्रै उब्रियो अनि फाइन्ड द नम्बर अफ nuclei left undecayed in 2 सेकेन्ड 2 सेकेन्डमा कतिवटा मैले भने 90 वटा 100 वटा थियो 1 सेकेन्ड पछि 90 वटा रह्यो अब उब्रियो 10 गयो भने अब दोस्रो सेकेन्डमा के हुन्छ त भन्ने क्वेशन। दोस्रो सेकेन्डमा के हुन्छ त 90 वटा 80 हुने हो कि 80 हुन्छ 100 हुँदाखेरि रेडियोएक्टिभ डिके अलिकति बढी थियो 90 हुँदा अलिकति कम हुन्छ कतिले कम हुन्छ हेरौँ है। अब यसमा त्यतै धेरै कुरा गर्नु परेन हाम्रो फर्मुला त्यही नै हो अहिलेको जस्तै सोलुसनमा जाउँ। अब यहाँ हाम्रो पहिलो जाउँ यो अहिले n0 सबैको लागि हो यो अहिले n हो यसको 1 सेकेन्ड वालाको यसको लागि 2 सेकेन्डमा मानव एक्सिलेट गरौँ n चाहिँ उब्रेको 2 सेकेन्ड वालामा पहिलो इक्वेसन निकालौँ पहिलो वाला log e हैन हाम्रो फर्मुला n/n0
ल्याम्डा टी टी भनेको अहिले पहिलोमा जाउँ लग ई एन नट भनेको 90 का मुनि 90 एन बाई एन नट 90 का मुनि 100 ल्याम्डा इन्टु 1 यो 1 सेकेन्डमा हो। दोस्रोमा मानौ एक्स छ है मानौ फर नेक्स्ट सेकेन्ड केस लेट गरिसकेको छ लग ई एक्स बाई 100 नै हो 100 देखि नै सुरु हुने हो नि त 2 सेकेन्डमा कति हुन्छ त ल्याम्डा इन्टु 2। अब हामी एक्स को भ्यालु निकाल्नु पर्ने यसलाई लगाउँ 2 इक्वेसनलाई 1 ले डिभाइड गरौँ लग ई एक्स बाई 100 अनि लग ई कति 90 बाई इजिकल टु कति हुन्छ यसको यो माइनस माइनस गयो 2/1। अब यहाँ लग लग काट्न मिल्दैन है मलाई के मिल्छ लग अल्जेब्रा होइन नि त होइन जस्तो साइन यहाँ कुरो फेरि साइन 30 कहाँ भने साइन 60 आएको छ एउटाले झ्याममै काटेर 30/60 लेखे जस्तो कुरा आइहाल्यो नि होइन यस्तो गर्न पाउँदैन है यो हुँदैन यो पनि त्यहाँ हुँदैन यो के भनिरहेछ त्यो पनि कहिलेकाहीँ 2 मा 2 जोड्दा पनि 4 हुन्छ भन्ने चाहिँ हामीले क्यालकुलेट खिच्नुपर्ने हुन्छ अहिलेको समयमा है गाह्रो छ। ओके हामी के गर्न सकिन्छ यसलाई लग ई को पावर एक्स बाई 10 100 इक्वल टु लग ई 2 अगाडि आयो है यहाँ 2 अगाडि आयो लग ई 90/100 लाई चाहिँ काट्न सकिन्छ यहाँभित्र चाहिँ 9/10 यो पावर यता जान्छ नि त होइन लग ई एक्स बाई 100 इजिकल टु लग ई 9/10 को पावर 2 हुन्छ तपाईँलाई थाहा छ। अब एन्टी लग गर्ने है एन्टी लग गरेपछि अनि जान्छ यो काट्ने चाहिँ होइन एन्टी लग गर्ने एन्टी लग गरेपछि के हुन्छ ठिकै एन्टी लग लेखौँला एक्स बाई 100 इजिकल टु कति हुन्छ 9/x इजिकल टु 100 इन्टु 9 इन्टु 9 किनभने 10 इन्टु 10 यो गयो 9 नै 81। अब 81 वटा मात्रै हाम्रो प्रेडिक्सन कति थियो 100 वटा भनेपछि पहिलो रेटमा बढी रेट थियो रेट अफ डिसइन्टिग्रेसन बढी भएको हुनाले 100 बाट एकैचोटि 90 मा झर्यो तर 90 बाट एकैचोटि 80 मा गएन किनभने एक उब्रियो किनभने रेट कम भयो नि त यहाँ रेट बढी थियो अघि भने जस्तै सुरु थियो जति धेरै छ त्यसै नै बढी रेट हुन्छ जति थोरै छ त्यति नै रेट कम भयो रेट कम भने चाहिँ अघि 10 वटा डिसइन्टिग्रेसन 1 सेकेन्डमा भयो अब यहाँ त 9 वटा मात्र डिसइन्टिग्रेसन एउटा त उब्रियो यहाँ 90 बाट 80 81 मा जाँदा एउटा 9 वटा मात्र डिसइन्टिग्रेसन भयो ठीक छ। अब हामी अर्को एक्जाम्पलतिर जाउँ न्युमेरिकलतिर एक्जाम्पल नम्बर 2 मा जाउँ है के त भन्दा इन अ रेडियोएक्टिभ sample in a radioactive sample the number of undecayed nuclei decreases from 800 to 100 in 9 days. Find the half-life and decay constant है अब यस्तो आयो 800 बाट चाहिँ एकैचोटि 100 मा झर्यो भने हामीले निकाल्नु पर्ने लाइफ हाफ लाइफ र डिके कन्स्टेन्ट निकाल्नु यो ल्याम्डा निकाल्नु पर्यो अनि त्यहाँबाट हाफ लाइफ टी हाफ निकाल्नु पर्यो ठीक छ। अब के गर्नु पर्यो यहाँनेरि एन कति छ त एन अहिलेलाई 100 मात्रै छ अब एन नट कति थियो 800 थियो अरु केही दिएको छैन 9 डेज छ 9 डेज
टाइम चाहिँ 9 डेज हो, हाफ टाइम होइन, यो टोटल टाइम हो। अब यहाँ जाउँ, मानौँ हामीले के गरेको थियौँ, लग ई एन बाई एन नट इजिकल टु के गरेको थियो, माइनस ल्याम्डा टी है, ल्याम्डा टी होइन, यो टाइममा 9 डेज राख्नुपर्छ। अब लग ईमा हाम्रो एन नट कति छ, एन नट छ एन छ 100 का मुनि 800 इक्वल टु ल्याम्डा इन्टु 9 आयो होइन, 9 डेजमा। अब डेमा आउँछ, सबै कुरा डेमा आउँछ। ठिक छ, यहाँ गयो लग ई 1/8 इजिकल टु 9 ल्याम्डा। अब यसलाई गर्ने हो भने कति हुन्छ त, लग ई 2 को पावर -3 आउँछ। 2 को पावर यो कति हुन्छ, 2 को पावर 3 हुन्छ, यो माथि 2 को पावर -3 माइनस 9 ल्याम्डा अर अब यो -3 अगाडि आउँछ होइन, लग ई 2 आयो, यता -9 ल्याम्डा आयो, माइनस माइनस काट्यो, यसलाई 3 चोटि काट्यो, भनेपछि ल्याम्डा इजिकल टु कति भयो, लग ई 2 को पावर /3 आयो। अब यसमा चाहिँ कति भेल्यु हुन्छ, लग ई 2 को भेल्यु तपाईँहरूलाई थाहा छ, ल्याम्डा इजिकल टु 0.693 का मुनि 3 आयो होइन, यो कति आयो त 0.231। अब यो डेमा आयो, त्यसले गर्दा यो यसको चाहिँ डे पर 1 आयो, यो एउटा भयो। ठिक छ, अब हामीले के निकाल्नु पर्यो, यो चाहिँ के निस्क्यो, ल्याम्डा निस्क्यो, डिके कन्स्टेन्ट ल्याम्डा निस्क्यो। अब लाइफ टाइम यसको लागि चाहिँ के त, t1/2 एगेन, t1/2 इजिकल टु 0.693, यो त तपाईँलाई थाहा छ, लग p को पावर 2 अनि यहाँ ल्याम्डा होइन। अब यहाँ के हुन्छ त, ल्याम्डा भनेको कति हो, लग ई को पावर 2, ल्याम्डा भनेको यही लग ई को पावर 2 का मुनि 3 माथि गयो, यो काट्यो 3 माथि गयो, त्यसै 3 1/2 इजिकल टु 3 डेज है, हाफ लाइफ भनेको 3 डेज आयो। ठिक छ, यो किसिमको पनि गर्न सकिन्छ। तर कहिलेकाहीँ के हुन्छ नि, यस्तो सिम्पल खालको चाहिँ यो छ, हाम्रो स्क्वायर क्युब या जस्तो यहाँ मिलिरहेछ, यस्तो खालको मिल्यो भने हामी अर्को तरिकाले पनि गर्न सकिन्छ है। कपी गर्नु होला है, अर्को तरिकाले मैले मेटेँ, तपाईँहरूले पज गरेर कपी गर्नु होला। जस्तो यसमा अरू कुराहरू त त्यही नै हो, जस्तो यसमा चाहिँ अल्टरनेट मेथड भयो, यो त्यही मेथड जुन मेथड अहिले हामीले चलाइरहेछ त्यही मेथडै चलाउने होला। यसमा चाहिँ अलिकति यसै नै ओके। अब अल्टरनेट मेथड है, अहिले जुन गऱ्यौँ त्यही मेथडै सबैभन्दा अल्टरनेट मेथड। यो मेथड चाहिँ कहिलेकाहीँ मात्रै लाग्छ। यसमा चाहिँ हामीले कुरा गरेको थियौँ, जो एन टाइम चाहिँ एनवटा हाफ लाइफ पछि कति हुन्छ, रिमाइनिङ जुन अनडिके भएको थियो त्यसलाई हामीले अघि डेरिभेसन गरेका थियौँ। के त भन्दा, नम्बर अफ न्युक्लाई लेफ्ट आफ्टर एन हाफ लाइफ, यहाँबाट पनि जान सकिन्छ। यसमा चाहिँ के गरेका थियौँ, एन इजिकल टु एन नट बाई 2 को पावर एन गरेका थियौँ। एन भनेको कति छ, एन भनेको चाहिँ 100, एन भनेको यो एन हो, अहिले उब्रिएको एन नट सुरुको थियो, सो 100 इजिकल टु 800 का मुनि एन, यो गयो, यो 1 भयो, यता गयो 2 को पावर एन इक्वल टु 2 को पावर यो 8 भयो, 2 को पावर एन इजिकल टु 2 को पावर 3, एन इजिकल टु 3। एन इजिकल टु 3 भएपछि के हुन्छ त भन्दा, 3टा एन भनेको 3 भनेको 3टा हाफ साइकलमा भनेको भन्दा 9 के भन्छ 9 डेज हो। मतलब इट मिन्स हाफ लाइफ्स इज इक्वल टु 9 डेज। 1 हाफ लाइफ भनेको कति हो, लाइफ इज इक्वल टु 3 डेज। यहाँबाट पनि यो चाहिँ भनेको
T1/2 नै हो 3 days। यहाँबाट पनि जान सकिन्छ। यो आइसकेपछि त बाँकी कुराहरू तपाईले मिलाइहाल्नुहुन्छ हैन। यो आइसकेपछि तपाईलाई मिलाउन आउँछ। लैम्डा इज इक्वल टु log e को पावर T1/2 0.693 कामुनि यो 3 राख्ने बित्तिकै 0. कति आउँछ अघि भने जस्तै 231 डे आउँछ है। यस्तो खालको चाहिँ आउन सक्छ है। यो एउटा मेथड हो, तपाईले कपी गर्न पज गरेर कपी गर्नु होला। म मेट्दै छु। अब आयो एउटा बडो राम्रो खालको कुरो आयो, वास्तविक कुरो आयो, रेडियो एक्टिभिटीको वास्तविक कुरो आयो। एक्टिभिटी मात्रै आयो। एक्टिभिटी त्यही रेडियो एक्टिभिटीलाई एक्टिभिटी भन्ने हो खास त। ओके, यो यसलाई एक्टिभिटी, रेडियो एक्टिभिटी नै एक्टिभिटी, एक्टिभिटी अफ रेडियो एक्टिभ सब्सटेन्स के रहेछ त यो रेडियो एक्टिभिटीको। एक्टिभिटी भनेको त्यही नै हो। एक्टिभिटी भनेको त्यही नै हो, रेट अफ डिके, रेट अफ डिके अथवा रेट अफ डिसिन्टिग्रेसन, रेट अफ डिसिन्टिग्रेसन त्यही नै हो। जुन हामीले रेट यो एक्टिभिटीलाई हामीले आर ले जनाउने गरेका छौँ। आर भनेको त्यही नै हो, अघि भने जस्तै। रेट अफ डिके भनेको dN/dt हो। हाम्रो डेफिनेसन अनुसार के छ भन्दा, फ्रम डेफिनेसन रेडियोएक्टिभ डिकेको डेफिनेसन हाम्रो कसले सुट्टो र रुदरफोर्डले गरेका थिए। फ्रम द डेफिनेसन अफ रेडियोएक्टिभ डिके, फ्रम द डेफिनेसन अफ रेडियोएक्टिभ डिके के भनेको थियो भन्दाखेरि त्यही हो, जुन रेट अफ एक्टिभिटी चाहिँ डिरेक्टली प्रोपोर्सनल टु द एन जति थियो त्यसमा आर त्यही अघिकै कुरा हो, ल्याम्डा एन जुन यो हाम्रो रेडियोएक्टिभ कन्स्टेन्ट रेडियो एक्टिभ कन्स्टेन्ट हो है, डिके कन्स्टेन्ट भने जस्तै यो कुरा हो। अब यहाँबाट यो आयो, यसलाई मिलाउने अघि जस्तै निस्किन्छ माइनस dN/dt इज इक्वल टु ल्याम्डा एन, यो खालको निस्किन्छ। अघि पनि निकालेको थियौँ, तर खासमा चाहिँ अब हामी कुरा गरौँ। यहाँबाट हामीले के निकालेको थियौँ अघि, n इज इक्वल टु n नट e ल्याम्डा टी गरेको थियो। यो चाहिँ हामीले यहाँ राख्ने हो भने कति हुन्छ त, यो नै हाम्रो रेट हो। आर इज इक्वल टु एन को ठाउँमा राख्ने हो भने ल्याम्डा आयो, एन यहाँ एन को ठाउँमा यहाँ राख्ने हो भने ल्याम्डा आयो, एन को ठाउँमा यो ए माइनस ल्याम्डा टी आउँछ। अब हामीले मानौँ टी इज इक्वल टु मानौँ 0 पार्यौँ, एकदम इन्स्टेन्टमा आयो। टी इज इक्वल टु 0 भने कति हुन्छ, आर इज इक्वल टु ल्याम्डा एन नट ई, यो सबै ई को पावर कति हुन्छ त 0 हुन्छ, मतलब यति नै आउँछ है। यो भनेको यसलाई सपोज आर नट बनायो, यसलाई इनिसियल एक्टिभिटी भन्न सकिन्छ। यसलाई के भन्न सकिन्छ, इनिसियल एक्टिभिटी भन्न सकिन्छ। यहाँ आयो भने यो के हुन्छ त भन्दा, यहाँनिर यदि यसलाई चाहिँ यो आर नट राख्ने हो भने कति हुन्छ त, आर इज इक्वल टु आर नट, यो ठाउँमा आर नट ई ल्याम्डा टी। यही हो, अरू कुरा केही होइन। जुन हामीले अघि गरेको जस्तो यो सेम हो, यो जस्तै हो हैन, यस्तो खालको हुन्छ यो चाहिँ। अब यो चाहिँ के हो त भन्दा, यो चाहिँ एक्टिभिटी आफ्टर टाइम टी हो भने यो चाहिँ इनिसियल एक्टिभिटी, यो चाहिँ इनिसियल एक्टिभिटी छ। अब यसको ग्राफ सामान्य बनाउने हो भने त त्यही अघिको जस्तै आउँछ ग्राफ। यसमा चाहिँ आर लिने हो भने सपोज यो आर यता गइरहेछ, यता के छ टाइम गइरहेछ हैन, टाइम गइरहेछ भने यस्तो खालको एउटा आउँछ। यहाँ आर नट हुन्छ,
र एउटा निश्चित टाइममा त्यही लिने हो भने अहिले जस्तै यदि t इक्वल टु ल्याम्डा बाई 1 बाई ल्याम्डा लिने हो भने कति हुन्छ यता पनि 0 पॉइंट कति अहिले जस्तै 0.368 r नट आउँछ। यस्तो खालको ग्राफ आउँछ। कुरो बुझ्नु यस्तो खालको ग्राफ चाहिँ आउँछ। यो भयो एक्टिभिटीको कुरा। खास केही छैन, यो न्युमेरिकल अहिले 2-4 गरेपछि थाहा हुन्छ। अहिले हामी एउटा युनिटको कुरा गरौँ। एउटा एक्टिभिटीको चाहिँ युनिट हेटौँ है। मैले पज गरेर सार्नु होला। अब जो युनिट अफ एक्टिभिटी और डिसइन्टिग्रेसन को युनिट अफ एक्टिभिटी भनेको रेडियो एक्टिभिटी। यसका धेरै युनिटहरु छ। पहिलो युनिट त हामीले उसलाई नै मान्नुपर्छ जुन पहिले प्रस्ताव गरेको रेडियो एक्टिभको कुराहरु। 1 बेक्युरेल BQUE 1 बेक्युरेल भनेको 1 BQ मान्ने चलन छ। यो भनेको 1 डिसिन्टी अथवा डिके पर सेकेन्ड भयो है। आजको यो भन्दा ठुलो 1 रुदरफोर्ड भनौं। 1 रुदरफोर्ड यो चाहिँ फेरि अलि ठुलो 10 को पावर 6 डिसइन्टिग्रेसन पर सेकेन्ड। डिसइन्टिग्रेसन पर सेकेन्ड यो भनेको 10 को पावर 6 नै बेक्युरेल भयो। अर्को यो भन्दा ठुलो पनि छ। यो भन्दा ठुलो चाहिँ किनभने रेडियो एक्टिभ त धेरै समयसम्म लाग्ने हुन्छ। 1 क्युरी को कुरा गरौँ। 1 क्युरी CI क्युरी भनेको चाहिँ 3.7 into 10 को पावर 10 हैन बेक्युरेल डिसिन्टी पर सेकेन्ड। यसको मतलब 3.7 into 10 को पावर 10 बेक्युरेल पनि यो युनिटहरु छ यसको। अब एक दुईवटा न्युमेरिकलहरु गरौँ अनि क्लास सकाउनु पर्छ है। ओके है, पज गरेर सार्नु होला। अब एउटा एक्जाम्पल नम्बर कति पुग्यो? एक्जाम्पल नम्बर 3 होला सायद। Okay, example. In a radioactive sample, in a radioactive sample, there are 10 to the power 15 atoms and the radioactivity and the activity भनौं न। एक्टिभिटी अहिले एक्टिभिटी को युनिट थाहा भइहालेको छ। एक्टिभिटी इज 6 into 10 को पावर 11 बेक्युरेल छ। पनि अब फाइन्ड द रेडियो डिके कान्स्टेन्ट एन्ड हाफ लाइफ। फाइन्ड द डिके कान्स्टेन्ट and half life हेरौँ है। अब यहाँ के हुन्छ त भन्दा अहिले हाम्रो एटम अहिले तत्काल छ हामीसँग। यो चाहिँ हाम्रो डिके कान्स्टेन्ट मतलब एक्टिभिटी R कति छ? 10 को पावर 8 6 into 10 को पावर -11 बेक्युरेल। अरु के छ? n छ। n अहिले उब्रेको स्याम्पल धेरै यति एटम्स छ। अहिले n जुन लेखा पनि हुन्छ एक्टिभिटीमा हामीले n नट n हुँदैन। कति भयो? 10 को पावर 15 अब हाम्रो फर्मुला त्यही नै हो। फर्मुला के हो त भन्दाखेरि फर्मुला R = लैम्डा n हैन त। R भनेको कति हो? 10 को पावर 11 लैम्डा भनेको लैम्डा थाहा भनेको यो n भनेको 10 को पावर 15 लैम्डा निस्क्यो। लैम्डा कति हुन्छ त? 6 into 10 को पावर 11 कहाँ भने 10 को पावर 15 भनेपछि
6 × 10⁻⁻4 हैन यो चाहिँ केमा आउँछ त प्याकुरेल पर सेकेन्ड आउने रहेछ कि कति आउँछ यो चाहिँ प्याकुरेल चाहिँ पर सेकेन्ड नै आउने भयो किनभने यो चाहिँ के हो त डिसिन्टी पर सेकेन्ड हो नि त है त्यसो यो सेकेन्ड आउने ओके अर्को यो भयो डिके कन्स्टेन्ट निस्क्यो अब हाफ लाइफ टी हाफ लाइफ त जहिले पनि त्यही नै हो लग ई 2 का मुनि ल्याम्डा लग ई 2 कति हो 0.693 कारण ल्याम्डा भनेको 6 × 10⁻⁻14 -4 यति आयो योबाट जुन आउँछ त्यो चाहिँ के हुन्छ टाइम त सेकेन्डमै आउने भयो यस्तो खालको एउटा इक्जाम्पल छ है इक्जाम्पल नआएर यो हाम्रो एक्टिभिटीवाला इक्जाम्पल एउटा हेऱ्यौँ अर्को एउटा इक्जाम्पल हेरौँ यसलाई लास्ट इक्जाम्पल भनौँ न है सार्नु होला है पज गरेर इक्जाम्पल नम्बर जुन example number 4 okay example number 4 the activity of a sample the activity of a sample reduced to 1/16 1/16 of its initial value in time 24 hours 24 hours मा यहाँबाट यति रिड्युस भएछ पहिले 1 थियो अब 1/6 भयो हैन अब के अन्त भन्दा क्याल्कुलेट हाफ लाइफ त्यही नै अघिको जस्तै क्याल्कुलेट half life and decay constant ठीक छ अब यहाँ त्यही नै हो अब यहाँ अघिको फर्मुला एउटा बनाएको थियो n = n/2n भनेपछि यहाँ पनि के हो त लेख्न सकिन्छ r = r0/2n r को छ यहाँ पहिले सुरुमा सरी सुरुको 1 थियो अहिले चाहिँ कति भयो त 1/16 भयो भने यहाँनेर राख्दाखेरि के हुन्छ त 1/16 = r0 को पावर 1 यसलाई हामीले यहाँ चलाएको 1/16 = 1/2n भनेपछि यसलाई उल्टाउने 2n = 2/4 n = 5 n = कति आयो 5 यसको मतलब यता 4 चोटी चाहिँ के हुन्छ 4 यसको मतलब in 4 half cycle means that is 24 hours 1 half cycle हैन हाफ लाइफ 1 लाइफ्स यता अब लाइफ मात्रै हो यो कति भयो यता गर्दा 6 घण्टा 6 आवर्स है त्यसो भए t1/2 भनेको 6 आवर्स t1/2 भनेको कति हो 6 आवर्स है अब के निकाल्नु पर्ने डिके कन्स्टेन्ट ल्याम्डा = log को पावर e2 का मुनि t1/2 मतलब यसको कति आयो त 0.693 का मुनि t को पावर कति भयो त 6 आवर्स हैन यो पनि कति भन्दा यो चाहिँ ल्याम्डा केमा आउने भयो त आवर पर सेकेन्ड आउने भयो यस्तो किसिमको आउँछ है ओके एउटा लास्टमा यो टिप्नु होला लास्टमा चाहिँ एउटा हामी सानो टपिक्स कुरा गरेर आजको क्लास सकाउँछौँ यो टिप्नु होला है पज गरेर नबुझेको छ भने कमेन्ट गर्नु होला म कमेन्टमा पनि बुझाउने ट्राई गर्छु ओके एउटा लास्टमा चाहिँ मिन लाइफ यसो गरौँ लास्टको mean or average life of decay mean or average life of decay यसलाई हामी टाउ मिन भन्ने गरेछ टाउ मात्रै गर्दा पनि हुन्छ
यो चाहिँ के हो त भन्दा एभरेजमा मिन लाइफ जुन हुन्छ त्यसको मिन लाइफ कति हुन्छ, मतलब कसैको धेरै हुन्छ, कतिको छिटो डिके हुन्छ, कतिको धेरै टाइम हुन्छ, त्यसको मिन कति हुन्छ यसलाई भन्छ इट इज द एभरेज टाइम, इट इज द एभरेज टाइम है of all the nuclei in the sample कतिसम्म SAMPLE sample है यो नि हो खासमा एभरेज टाइम चाहिँ के हुन्छ त भन्दा हाफ लाइफ भन्दा चाहिँ अलिकति ठुलो हुन्छ। हाफ लाइफ भनेको त ठ्याक्कै हाफ भयो, योभन्दा ठुलो हुन्छ। किन ठुलो हुन्छ अहिले हेरौँ है त। जस्तो मैले के भने एभरेज लाइफ चाहिँ ठुलो हुन्छ हाफ लाइफ भन्दा। किन हुन्छ भन्दाखेरि यो टाउ भनेको चाहिँ 1/λ हो हैन। 1/λ भनेको कति हो त? ल्याम्डा भनेको फेरि कति हो भन्दा 0.693 का मुनि t 1/2 हो हैन। यो त जाँदाखेरि t 1/2 भयो अनि 0.693 गर्दा कति हुन्छ 1.443 टाउ 1/2 हुन्छ। त्यसले गर्दा टाउ इज इक्वल टु यो मिन एभरेज टाइम मतलब मिन अथवा एभरेज लाइफ भनेको चाहिँ 1.443 यसलाई त्यस्तो नगरौँ t 1/2 हुन्छ। त्यसले गर्दा कुन चाहिँ ठुलो हुने रहेछ? यो ठुलो हुन्छ, एभरेज लाइफ चाहिँ ठुलो हुने रहेछ है। यो कुराहरू सक्यौँ। अब यसको अरू कुराहरू के भन्ने र एउटा ग्राफ बनाउने हो भने चाहिँ कति हुन्छ एन नट यसलाई छोडिदिउँ। अहिले यति नै कुरा गरेँ मैले। हेर्नुहोस् है मिन एभरेजमा हाम्रो यहाँ के आयो कुरा है। एउटा हाफ लाइफ टाइम भयो, एउटा एभरेज टाइमहरू भयो, मिन अथवा एभरेज टाइम भयो। यसमा चाहिँ के हुन्छ एभरेज टाइम बढी हुन्छ हाफ टाइम। यहाँ हामीले 4-5 वटा स्याम्पल न्युमेरिकलहरू गऱ्यौँ। तपाईहरु पढ्दै गर्नु होला। क्लास लामै भइसकेको छ। तपाईहरुले यसका न्युमेरिकलहरू यो थ्योरीलाई हेरेर 2-4 एक्जाम्पल्सहरू हेरेर प्र्याक्टिस गर्दै गर्नु होला। आजको लागि यति नै है।